संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सम्बन्धित मन्त्रीले सांसदले राखेका प्रश्नको जवाफ दिएका छन्। बैठकमा युवा तथा खेलकुद मन्त्री, वन मन्त्री, शिक्षा मन्त्री, श्रम मन्त्री, शहरी विकास मन्त्री, रक्षा मन्त्री, खानेपानी मन्त्री लगायतले बजेटमाथि उठेका प्रश्नको जवाफ दिएका छन्। साथै बैठकको विशेष र शून्य समयमा सांसदले समसामयिक विषय उठान गरेका छन्। बैठकमा सांसदले गृहमन्त्री र प्रधानमन्त्रीकै कार्यशैलीमा प्रश्न उठाए। प्रमुख प्रतिपक्षी दल कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईको लोकेशन पत्ता लागेर पनि पक्राउ किन गरिएन भन्दै गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरे। शर्माले गृहमन्त्रीले जीबी राईको लोकेशन पत्ता लागिसकेको अभिव्यक्ति दिएको भन्दै किन पक्राउ नगरिएको हो भन्दै प्रश्न गरे। साथै अर्का महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पदबाट हट्न आग्रह गरेका छन्। प्रधानमन्त्री आफैले मन्त्रीहरूले आफूलाई नटेर्ने गरेको उल्लेख गर्दै बालवाटारबाट डेरा सार्न आग्रह गरे। स्थानीय सरकारका प्रमुखहरूले मन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने बे सिंहदरबारबाट डेरा, बालवाटारबाट डेरा सर्ने। धन्यवाद। असार 6 गते प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले संसदमा शीर्ष नेता र सांसदको उपस्थिति कम भएको गुनासो गरेका थिए। यो विषयमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री गत बिहिबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा निरीह देखिएको उल्लेख गरे। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दाखेरि आफ्नै वरिष्ठ मन्त्रीहरू उपस्थिति नहुने, उहाँले बैराग गर्नुभयो। यो कसका कारणले भयो यस्तो? संसदप्रति, गणतन्त्रप्रति, लोकतन्त्रप्रति स्वयं आफ्ना तपाईँ चाहिँ सहयोगीले यति उपेक्षा गर्दाखेरि उहाँले ती सहयोगीहरूलाई कस्तो शिक्षा दीक्षा दिनुहुन्छ? बैठकमा मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाब दिने क्रममा रक्षा मन्त्री हरि उप्रेतीले विदेशीको विरोधले नेपाली सेनाले हेटौडा कपडा उद्योग चलाउने योजना रोकिएको बताएका छन्। सांसदहरूले सेनाले विकास निर्माणका काम गर्ने, उद्योग चलाउन खोज्ने विषयका सम्बन्धमा प्रश्न गरेका थिए। जवाबमा उनले सैनिक कल्याणकारी कोषमा रहेको रकम उपयोग गरेको विषयलाई व्यापार व्यवसाय गरेको रूपमा नबुझिदिन आग्रह गरे। साथै सीमा सुरक्षामा सेना खटाएको विषयमा समेत उनले जानकारी गराए। सिमानामा हामीले कयौँ मान्यजीहरूको प्रश्न आयो, सिमानामै सेना बन्दुक हतियार लिएर बस्नुपर्छ भन्ने कुरा यो अन्तर्राष्ट्रिय मान्यता अनुसार अलिकति नमिल्ने र अर्धसैनिकलाई त्यहाँ राख्दै केही दूरीमा आफू बसेर त्यसको निगरानी गर्ने कुरा नै रहन्छ भन्ने कुरा म जानकारी गर्न चाहन्छु। साथै शून्य समयमा सांसदहरूले मधेसमा खानेपानी लगायत समस्या समाधान गर्न, चुरे संरक्षणका लागि सरकारलाई रुलिङ गर्न सभामुखसँग माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अजय कुमार चौरसियाले मधेसमा खानेपानी लगायतका समस्या तत्काल समाधान गर्नका लागि सरकारलाई रुलिङ गर्न ध्यानाकर्षण गराएका हुन्। काङ्ग्रेसका सांसद प्रदीप पौडेलले चुरे संरक्षणका लागि काठमाडौँ आएकाहरूलाई भेट्न सरकारका कोही पनि प्रतिनिधि नपुगेको गुनासो गरे। 70 57 दिन अघि 20 दिन हिँडेर काठमाडौँ आएका उनीहरू माइतीगर मण्डलामा 32 दिनदेखि धरनामा रहेका छन्। सो प्रश्नको वनमन्त्री नवल किशोर शाह सुडीले जवाफ दिए। मधेसमा खानेपानी सिँचाइका मुहानहरू सुक्दै गएका छन् र पानीको लागि त्राहिमाम छ, हाहाकार छ। अर्कोतिर आँधी तुफान हावाहुरीको कारणले, असिनाको कारणले घर उडाएको छ, खेतीपाती नोक्सान भएको छ, बगैँचा नोक्सान भएको छ र पटक पटक मैले यो पार्लियामेन्टमा यी कुराहरू उठाएको छु तर सरकार कानमा तेल हारेर सुतेको छ। जति ठुलो समस्या छ चुरे संरक्षणको, जति तपाईँको उसको प्रब्लमहरू छ, त्यो अनुसार हामीले कहिले पनि बजेट दिएको छैन। संसारमा के छ भनेदेखि बजेट वृद्धि हुन्छ, प्रत्येक साल 5-10% वृद्धि हुन्छ। हाम्रो यहाँ के भएको छ भनेदेखि उल्टै गत साल जति बजेट थियो त्यो भन्दा पनि
कम छ। मन्त्रालयको बजेटमाथिको छलफलमा सांसदहरूले खेल क्षेत्रको बजेटमाथि उठाएका प्रश्नको जवाब दिँदै मन्त्री विराज भक्त श्रेष्ठले खेलकुदका सङ्घ संगठनमा ठूलो राजनीति हुने गरेको र त्यसको समाधानमा आफू लागि परेको जवाब दिएका छन्। साथै सत्तापक्ष र प्रतिपक्ष सांसदले सरकारले संसद सचिवालयका कर्मचारीको जायज माग तत्काल पूरा गर्नुपर्नेमा समेत जोड दिएका छन्।